कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड। दर्शकबिन नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको सङ्ख्या 1840 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि सोमबार 7 जना संक्रमितको मृत्यु भएको थियो। गत 24 घण्टामा 6135 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको सङ्ख्या 19,21,367 जना पुगेको छ। हाल 365 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। मङ्गलबार मात्र 731 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको सङ्ख्या 2,51,312 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 156 महिला र 142 पुरुष गरी 398 जना कोरोना सङ्क्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,20,779 जना व्यक्ति सङ्क्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 324, ललितपुरमा 52 र भक्तपुरमा 22 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। त्यस्तै कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण तोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको फारम 9 महिनापछि खुलेको छ। गत चैतदेखि सवारी चालक अनुमति पत्रको फारम तथा प्रयोगात्मक परीक्षा रोकिएको थियो। स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पुरा गरेर मङ्गलबार पुस 14बाट 7 प्रदेशमा सवारी चालक अनुमति पत्रका लागि अनलाइन फारम खुल्ला गरिएको यातायात विभागले जनाएको छ। साना तथा ठुला सबै प्रकारका सवारीको अनुमति पत्रका लागि अनलाइन फारम खुल्ला गरेको हो। अब लिखित र प्रयोगात्मक परीक्षा ट्रायल नियमित हुनेछ। लकडाउन अगाडि ट्रायल दिन नपाएका परीक्षार्थीका लागि छिट्टै सम्बोधन गरिने कार्यविधि संशोधन गर्ने विभागले जनाएको छ। उपत्यकामा 400 देशभर विभागका 17वटा कार्यालयबाट अनुमति पत्र वितरण नवीकरण हुँदै आएको छ। सेवाग्राहीलाई सुविधा प्रदान गर्ने गरी मोटरसाइकलमा दैनिक 100, स्कुटर र 4 पाङ्ग्रे सवारीमा 50 र 50 गरी 200ले अनलाइन आवेदन दिन पाउने व्यवस्था गरिएको लाइसेन्स कार्यालय साबहिलका प्रमुख विष्णु भट्टराईले बताए। स्वास्थ्य सुरक्षाको अवस्थालाई हेरेर तत्काल दैनिक 200 सेवाग्राहीलाई व्यवस्थापन गर्ने गरी प्रक्रिया अगाडि बढाइएको उनको भनाइ छ। अन्य कार्यालयहरूले समेत त्यस्तै सङ्ख्यामा आवेदन खुलाएका छन्। दर्शकबिन त्यस्तै आगामी वर्षका लागि सारिएको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको मिति तोकिएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफको बैठकले साफ च्याम्पियनसिपको मिति तय गरेको हो। नयाँ सार्वजनिक भएको मिति अनुसार 2078 भदौ 29 देखि असोज 9 गतेसम्म साफ च्याम्पियनसिप आयोजना हुनेछ। साफ च्याम्पियनसिप बङ्गलादेशमा हुने यसअघि नै निर्णय भइसकेको छ। 2020मै आयोजना हुनुपर्ने साफ च्याम्पियनसिप विश्वभर फैलिएको कोरोना भाइरसका कारण करिब 1 वर्ष पर धकिलिएको हो। यसअघि 2075 सालमा भएको साफ च्याम्पियनसिपको आयोजना पनि बङ्गलादेशमै भएको थियो। नेपाल सेमिफाइनलसम्म पुगेको त्यो साफ च्याम्पियनसिपको उपाधि मालदिप्सले जितेको थियो। त्यस्तै बैठकले उमेर समूहको प्रतियोगिताहरूको पनि टुङ्गो लगाएको छ। साफ अन्डर 16 महिला च्याम्पियनसिप भदौ 2 गतेदेखि 11 गतेसम्म आयोजना हुनेछ भने त्यसअघि नै साफ अन्डर 19 महिला च्याम्पियनसिप प्रतियोगिता हुने भएको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिप असार 29बाट सुरु भई साउन 7 गते सकिनेछ। साफ अन्डर 15 च्याम्पियनसिप असोज 15 देखि 24सम्म आयोजना हुँदा साफ अन्डर 18 च्याम्पियनसिप भने असोज 29 देखि कार्तिक 7 गतेसम्म आयोजना हुनेछ। दर्शकबिन नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागो विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ रसिया प्रसङ्गबाट। रसियामा निर्मित कोरोना भाइरस विरुद्धको खोप स्पुटनिक भी प्रयोग गर्ने देशमा बेलारुस दोस्रो बनेको छ। यसअघि रुसले यसको प्रयोग गरिसकेको थियो। यो खोपको विकास पनि रुसमा नै एक सरकारी निकायले गरेको थियो। स्पुटनिक भी खोप उत्पादन गर्ने निकायको आधिकारिक सामाजिक सञ्जालमा लेखिएको छ। यो खोप प्रयोग गर्ने देशहरूको सूचीमा बेलारुस दोस्रो भएको छ। बेलारुसमा आम नागरिकलाई पनि यो खोप लगाउन थालिएको छ। सो निकायले आफ्नो खोप विश्वसनीय र प्रभावकारी भएको तर शरीरमा कुनै प्रतिकूल प्रभाव नपर्ने दाबी गरेको छ। स्पुटनिक भी खोप लगाएकाहरूलाई लाभ नै भएको र धेरैले राहत महसुस गरेको सो निकायले सामाजिक सञ्जालमा लेखेको छ। रुसका स्वास्थ्य मन्त्री दिमित्री
पिने भिचले कोरोना विरुद्धको खोप प्रयोग गर्ने अवसरलाई बेलारुसले राम्रोसँग प्रयोग गरेको बताए। बेलारुसमा सोमबार एक दिन मात्रै 1814 जना नयाँ कोरोना सङ्क्रमित थपिएका छन् भने अहिलेसम्म 1,88,558 जना सङ्क्रमित भएका छन्। दशबिन यस्तै विश्व प्रसङ्गमा अर्को भारत प्रसङ्ग रहेको छ। भारतमा पनि कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको छ। बेलायतबाट फर्किएका 6 जनामा नयाँ खालको कोरोना भाइरस फेला परेको भारतीय स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। सुरुमा बेलायतबाट देखा परेको यो भाइरस अझ बढी खतरनाक र तीव्र रूपमा फैलिने खालको रहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै 6 जना बिरामी आइसोलेसनमा रहेको र उनीहरूसँग सम्पर्कमा रहेकाहरूलाई क्वारेन्टाइनमा राखिएको जनाएको छ। उनीहरू हालै बेलायतबाट फर्किएको जनाएको छ। भारतले डिसेम्बर अन्तिमसम्मका लागि बेलायतमा गरिने सबै उडान स्थगित गरेको छ। बेलायतमा देखा परेको कोरोना भाइरसको नयाँ स्वरूप हाल युरोपेली मुलुक लगायत दक्षिण अफ्रिका तथा जापानसम्म फैलिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 8,13,00,000 नआएको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 8,63,62,561 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने 17,76,572 जना कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। त्यस्तै विश्वभर 4,60,76,190 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ अमेरिकामा 1,93,10,597 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म 3,34,967 जनाको मृत्यु भइसकेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। त्यस्तै अब लागौँ छिमेकी राष्ट्र भारतमा 1,22,04,303 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। भारतमा आजसम्म 1,48,153 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसका कारण भने 98,07,569 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ ब्राजिलमा 75,04,833 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 1,91,570 जना रहेको छ भने 67,12,757 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ बेलायतमा 23,36,704 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 71,217 जना रहेको छ भने निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। त्यस्तै अब लागौँ बङ्गलादेशमा 5,10,080 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बङ्गलादेशमा आजसम्म 7,479 जनाको मृत्यु भइसकेको छ भने 4,53,318 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ पाकिस्तानमा 4,75,085 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। पाकिस्तानमा 9,992 जना कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने 4,25,494 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ साउदी अरेबियामा 3,62,339 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साउदी अरेबियामा आजसम्म 6,196 जनाको मृत्यु भइसकेको छ भने 3,53,353 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ जापानमा 2,26,283 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। जापानमा आजसम्म 3,177 जनाको मृत्यु भइसकेको छ भने 1,86,790 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लाग्यो युनाइटेड अरब इमिरेट्समा 2,02,863 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। युनाइटेड अरब इमिरेट्समा आजसम्म 660 जनाको मृत्यु भइसकेको छ भने 1,79,925 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। कुवेतमा 1,49,857 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कुवेतमा आजसम्म 932 जनाको मृत्यु भइसकेको छ भने 1,45,808 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्।
त्यस्तै अब लागो कतारमा 1,43,222 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कतारमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 244 जना रहेको छ भने 1,41,015 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमानमा 1,28,563 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ओमानमा आजसम्म 1,495 जनाको मृत्यु भइसकेको छ भने 1,21,182 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागो मलेसियामा 1,06,690 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। मलेसियामा आजसम्म 455 जनाको मृत्यु भइसकेको छ भने 85,592 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागो दक्षिण कोरियामा 58,725 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। दक्षिण कोरियामा आजसम्म 859 जनाको मृत्यु भइसकेको छ भने 40,703 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलियामा 28,350 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा आजसम्म 909 जनाको मृत्यु भइसकेको छ भने 25,751 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकबिन, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हात गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।